नमस्ते, म कविराज लामा. यो चाहिँ लिफो नेपाल प्रिन्टमेकिङ स्टुडियो हो. यहाँ म काम गर्छु. आज म तपाईँहरूलाई चाहिँ मेरो स्टुडियोमा काम कसरी हुन्छ अनि स्टुडियोभित्र चाहिँ के खालको मटेरियलहरू छ त्यो त्यसको बारेमा थोरै एउटा टुर गराउँछ. आउनुहोस्। यो चाहिँ हाम्रो ओल्ड स्टुडियो भयो अनि यहाँ चाहिँ अहिले सेन्टरमा हामीले यो एउटा प्रेस देखिन्छ. यो लिथोग्राफीको प्रेस मसिन हो. अनि लिथोको काम स्टार्ट हुनुभन्दा अगाडि चाहिँ यसको केही प्रोसेसहरू छ, त्यो प्रोसेसको बारेमा म तपाईँलाई थोरै भन्न चाहन्छु. यो चाहिँ लिथोग्राफी चाहिँ स्पेसल्ली स्टोनमा बन्ने भएको भएर मसँग चाहिँ अहिले लगभग 12 जति बबेरियन लाइम स्टोनहरू छ. अनि यो चाहिँ कुनै समयमा चाहिँ यो जर्मनीको बबेरियाबाट ल्याइएको लाइम स्टोन हो, जुन स्टोन चाहिँ लिथोग्राफी प्रिन्टको लागि पर्फेक्ट हुने प्रपर्टिजहरू यसमा छ. त्यसको मतलब चाहिँ यसमा क्याल्सियमहरू एकदमै राम्रो भएको स्टोन हो. अनि यो स्टोनहरू चाहिँ मैले इन्डियाको बरोडाबाट ल्याएको, जुन तपाईँले सानो सानो यो इमेजहरू पनि देख्नुहुन्छ त्यति बेलाको पुरानो यो एडभर्टाइजिङ उसमा युज हुने इमेजहरू देख्नुहुन्छ. अनि यो दुईवटा एरिया चाहिँ मेनली लिथोग्राफी स्टोनलाई चाहिँ स्टोर गर्ने ठाउँ. यो एकदमै हेभी हुन्छ. एउटा स्टोन नै लगभग 200-300 किलो हुने भएको भएर यसलाई अलिकति राम्रोसँग स्टोर गर्नुपर्छ. अनि स्टोनमा चाहिँ काम गर्नुभन्दा अगाडि चाहिँ स्टोनलाई ग्राइन्डिङ गर्नुपर्ने हुन्छ. यो एरिया चाहिँ ग्राइन्डिङ एरिया हो, जहाँ चाहिँ ड्रइङ सकेपछि स्टोन यसरी यहाँ आइपुग्छ. त्यसपछि यो स्टोनलाई चाहिँ पानीले भिजाइसकेपछि चाहिँ के भन्छ सिलिकन हुन्छ. सिलिकन भनेको चाहिँ यो सानो सानो यो धुलो पाउडर यो चाहिँ बालुवा जस्तो हुन्छ. अनि यसको चाहिँ डिफ्रेन्ट नम्बरहरू हुन्छ. जस्तो यो चाहिँ 180 छ अहिले, तर सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ सबभन्दा लोएस्ट नम्बरबाट यसलाई ग्राइन्डिङ गर्नुपर्छ. 60, 80, 120, त्यसपछि 300, त्यसपछि 360. अनि त्यसरी ग्राइन्डिङ गरेपछि चाहिँ यो स्टोन चाहिँ लगभग यसको सर्फेस चाहिँ ग्लास जस्तो हुन्छ, एकदमै लेभलमा हुनुपर्छ यो. त्यसपछि चाहिँ यो स्टोन एकदमै सेन्सिटिभ हुन्छ. यसमा कुनै पनि किसिमको ग्रिजी चिजले छोयो भने दाग लाग्छ. अनि यसको माथि चाहिँ अब हामीले एकदमै प्रिसाइजली के भन्छ स्पेसल लिथो पेन अनि पेन्सिलले चाहिँ यसको माथि ड्रइङ गरिन्छ. अनि यहाँ चाहिँ ग्राइन्डिङ सकेपछि चाहिँ यो स्टोनलाई चाहिँ ड्रइङ एरियामा गएर सिफ्ट गर्छौँ हामीले. अनि ड्रइङ एरिया भने चाहिँ यो एरिया हो, जहाँ चाहिँ स्टोनलाई राखिन्छ. अनि स्टोनलाई राखिसकेपछि चाहिँ बिस्तारै यसमा चाहिँ तपाईँको लिथो पेन्सिलले चाहिँ ड्रइङलाई डेभलप गर्छ हामीले. अनि यहाँ ड्रइङ बनाउनलाई चाहिँ टाइम लाग्छ, बिस्तारै बिस्तारै ड्रइङ डेभलप हुन्छ. अनि यहाँ ड्रइङ सकिसकेपछि चाहिँ यसलाई केमिकल प्रोसेस गरेर ट्रिट गर्नलाई चाहिँ हामीले मेसिनमाथि राख्छौँ. यो मेसिनमाथि चाहिँ हामीले स्टोन ल्याइसकेपछि चाहिँ जस्तो यो स्टोनमाथि स्टोन के अरे प्रेसमाथि स्टोन ल्याइसकेपछि चाहिँ मानिलियो यसमा इमेज हुन्छ, अहिले यसमा इमेज छैन. अनि यहाँ भएको इमेजलाई चाहिँ हामीले यहाँ भएको केमिकलहरू हुन्छ. यहाँ चाहिँ लिथोग्राफीले चाहिने विभिन्न किसिमको केमिकलहरू हुन्छ. त्यो केमिकलले चाहिँ त्यो स्टोनलाई ट्रिट गर्ने, अनि ट्रिट गरिसकेर 2-3 दिनसम्म चाहिँ त्यसको केमिकललाई ट्रिट गर्ने टाइमिङ हुन्छ. अनि त्यो सकिसकेपछि चाहिँ यहाँ भएको कलरहरू युज आफूले चुज गर्ने. त्यसपछि चाहिँ म्यानुअली यो रोलरबाट चाहिँ यो ढुङ्गाको माथि चाहिँ कलर अप्लाई हुन्छ. अनि कलर अप्लाई भएपछि यो प्रेस मेसिनले चाहिँ एकदमै सिम्पल छ, यो खासै त्यस्तो एडभान्स मेसिन त होइन. अनि यो प्रेस मेसिनले चाहिँ प्रेसर दिएर अनि यसलाई रोल गरेपछि चाहिँ प्रिन्ट निस्किने भन्ने यसको एउटा प्रोसेस हुन्छ. अनि त्यो गरिसकेपछि चाहिँ अनि यो प्रिन्टलाई चाहिँ हामीले ह्याङ्गिङ गर्छौँ. यहाँनिर 2-3 दिन अथवा 1 हप्ता जति चाहिँ ह्याङ्गिङ सुकाउनलाई टाइम लाग्छ. अनि त्यो प्रिन्टहरू सुकिसकेपछि चाहिँ अनि यसलाई चाहिँ फाइनल्ली हामीले साइन गरेर त्यो प्रिन्टलाई एडिसन निकालेर अनि प्रिन्टहरू चाहिँ सबै यसरी स्टोर गर्छौँ. अनि यसमा भएको प्रिन्टहरू चाहिँ सबै मैले यो पहिल्यै प्रिन्ट एडिसन निकालेर राखेको प्रिन्टहरू हो यहाँ चाहिँ. जस्तो लिफोबाट गरिसकेको कामहरू एक दुईवटा फिनिसिङ कामहरू म तपाईँलाई देखाउँछु.
अनि यसमा हामीले धेरै कलरहरू देखिन्छौँ. त्यसको मतलब चाहिँ के हो भने हरेक कलरको छुट्टा छुट्टै स्टोनको ब्लक हुन्छ अनि त्यसमा चाहिँ रेजिस्ट्रेसन मिलाएर प्रिन्ट गर्दै जाने हो. यो चाहिँ लिथोको एउटा काम हो. अनि त्यस्तै गरेर यहाँ धेरै कामहरू छ. यो सबै एडिसन सकाएर अनि साइन गरेर स्टोर गरेको यिनीहरू. अनि लिथोको काम चाहिँ यहाँ गर्छु म. तर कहिले काहीँ उक्करको काम गर्नु पऱ्यो भने चाहिँ यो एरियामा चाहिँ उक्करको काम हुन्छ. यहाँ चाहिँ उडको ब्लक राखिन्छ अनि ड्रइङ यसमा डेभलप गरेपछि चाहिँ अनि विभिन्न खालको कार्बिङ टुल्सहरू हुन्छ. त्यो कार्बिङ टुल्सहरू चाहिँ त्यसपछि चाहिँ यो कार्बिङ टुल हुन्छ. त्यसपछि यसलाई कलर अप्लाई गर्ने ब्रसहरू हुन्छ अनि पेपर चुज गरेर चाहिँ यसको माथि चाहिँ प्रिन्ट निकाल्छौँ. अनि नर्मली पेपरहरू चाहिँ मैले त्यहाँ स्टोर गरिहाल्छु मेरो पेपरहरू नयाँ पेपरहरू. अनि यो कट चाहिँ यहाँ गर्छु. अनि यो एरिया चाहिँ अलिकति काम गर्नलाई चाहिँ अलिकति के भन्छ अलिकति खुल्ला नै छ. यो रमाइलो खालको छ. अनि धेरै जस्तो कामहरू मैले मेरो एक्जिबिसन सकेपछि अथवा बाहिर एक्जिबिसन भएर नेपाल फर्किएको कामहरू त्यस्तो कामहरूलाई चाहिँ मैले त्यो स्टोरमा सबै स्टोर गर्छु. किनभने मलाई अलिकति यो काम सामानहरू धेरै स्क्याटर भयो भने पनि काम गर्न अलिक गाह्रो हुने भएर अलिकति स्पेसलाई चाहिँ मैले खुल्ला नै छोड्छु. अनि यो एरियामा चाहिँ नर्मली कोही गेस्टहरू आएर बस्ने अथवा चिया खाने गफ गर्ने हुन्छ. लाइट पनि दिउँसो चाहिँ सफिसियन्टै छ पुग्छ. तर राति चाहिँ अलिकति लाइट धेरै बाँधेरै काम गर्नुपर्ने हुन्छ. अनि धेरै जस्तो सानो सानो प्रिन्टहरू चाहिँ मैले यो लकरमा मेरो सबै स्टोर गरेर राख्छु. एडिसन सकाएपछि चाहिँ यसरी मैले सबै ब्लक गरेर कामहरू गर्छु. यो चाहिँ एउटा अहिले मैले रिसेन्टली गरेको यो लकडाउनमा गरेको एउटा वुडकटको काम हो. यो पनि सबै म्यानुअली नै कार्ड गरेर म्यानुअली नै प्रिन्ट गरेको. एउटा बौद्धको रेनोभेसनको सिरिज गरिरहेको छु मैले. यसको चाहिँ दुईवटा प्लान हुन्छ. यो एउटा त्यो अर्को एउटा पनि छ. यो पनि वुड कट छ र अहिले चाहिँ लिथोग्राफी गर्नलाई चाहिँ लगभग एकदम कम्फर्टेबल स्पेस चाहिँ यो बनेको छ. तर अझै पनि यसमा एड गर्नुपर्ने कुराहरू धेरै छ. मैले चाहिँ विदिन अर्को केही एक दुई वर्षभित्र चाहिँ अझै लिथोग्राफीको अझ राम्रो क्वालिटेटिभ स्टोन अनि अझै अर्को एउटा प्रेस मेसिन चाहिँ ल्याउने प्लान छ. त्यो भएपछि चाहिँ अलिकति कम्युनिटिज स्टुडियोको रूपमा चाहिँ यो ठाउँ डेभलप गर्ने, जहाँ चाहिँ प्रिन्टमा अलिक इन्ट्रेस्ट लिने मान्छेहरू पनि आएर काम गर्ने, कोलाबरेटिभ खालको कामहरू गर्ने. अनि आर्टिस्ट इन रेसिडेन्सी प्रिन्टमा छ. जति पनि बाहिरको मान्छे अथवा यहीँ नेपालमै पनि रेसिडेन्सी गर्न चाहने मान्छेहरूलाई चाहिँ यहाँ आएर उहाँहरूले काम गर्ने, यहीँ बस्ने, यहीँ कुक गर्ने, यहीँ काम गर्ने त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट चाहिँ केही केही वर्षभित्र चाहिँ बनाउने प्लान छ अहिले चाहिँ. र त्यसको लागि चाहिँ अझै पनि यहाँभित्र स्पेसहरू छ, युज नभएको स्पेसहरू छ. यसलाई अलिकति स्पेस म्यानेज गर्यो भने त्यो सबै कुराहरू यहाँभित्र हट्छ जस्तो लाग्छ. तपाईँहरूले यस के भन्छ स्टुडियोको एउटा इन्भाइरोमेन्ट देख्नुभयो होइन, र यो इन्ट्रेस्ट लिएर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद. र जो पनि प्रिन्टमा इन्ट्रेस्ट भएको, प्रिन्ट मेकिङ भनेको के हो यसको बारेमा बुझ्न चाहने, अथवा प्रिन्ट मेकिङको ओरिजिनल कामहरू कस्तो हुन्छ, कुनै पनि मिडियम, लिथोग्राफी होस्, एचिङ होस्, वुड कट होस्, त्यो कुनै पनि मिडियमको कामहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने चाहिँ बौद्धमा भएको यो लिथो नेपाल स्टुडियोमा चाहिँ जुनसुकै बेला आउन सक्नुहुन्छ. र यहाँ धेरै जस्तो बुकहरू छ, इन्टरनेसनल आर्टिस्टहरूको ओरिजिनल कामहरू छ, मैले आफ्नो प्रड्युस गरेको कामहरू छ, केयुमा पढ्दै गर्नुभएको स्टुडेन्टहरूले काम गर्नुभएको उहाँहरूको कामहरू पनि छ होइन. त्यो सबै कुराहरू हेर्ने र म्युजिक सुन्ने, बुक पढ्ने, चिया खाने खालको एउटा रमाइलो ठाउँ छ. सबैजना आइदिनु होला. थ्याङ्क यू सो मच.